म्याम हजुर एकछिन बाहिर जानुहोस् त सिस्टर, उहाँलाई एकछिन ट्रिटमेन्ट गर्दै राख्नुहोस्, म एकछिनमा आउँछु है। हस् उहाँ त यो सहरको ठुलो बिजनेसम्यान राज्यको भाइ होइन र? हो। अनि यो चोटपटक कसरी लाग्यो त? यो केस खास पुलिसको छानबिन पछि मात्र हुनुपर्ने हो, तर उहाँ राज्यको भाइ हुनुहुन्न रहेछ। इट्स ओके, नो प्रब्लम सर। पेसेन्टको टाउकोमा धेरै चोटपटक लागिसकेको छ, यसले गर्दा धेरै ब्लडहरू बगिसकेको छ। यस कारणले ब्लडको छिटो आवश्यकता छ। डाक्टर छिटो ब्लड ल्याएन भने केस क्रिटिकल हुन सक्छ। पहिला उहाँको ब्लड टेस्ट गर न। कहाँ सर, मैले पेसेन्टको ब्लड टेस्ट गरिसकेँ नि, उहाँको त ओ पोजिटिभ पो छ। ओहो, ओ पोजिटिभ त छिटो पाइँदैन त। डाक्टर साहब, मेरो ब्लड ओ पोजिटिभ हो, जति चाहिन्छ लिनुहोस्, तर प्लिज उसलाई बचाइदिनुहोस्। हो ल, छिटो आउनु। अवि, मेरो कारणले गर्दा तिमीले धेरै दुःख पायौ है। हे भगवान्, मैले सानैदेखि धेरै पढ्ने सपना देख्दै आएको थिएँ। धेरै दुःख र कष्टपछि मेरो सपना आज पुरा हुँदैछ। कलेजको आज पहिलो दिन, नयाँ कलेज, नयाँ साथीहरू, थाहै छैन यिनीहरूसँग म कसरी एडजस्ट हुन सक्छु, बट मलाई हजुरमाथि पुरा विश्वास छ। महिमा भन, कति ढिलो गरेको हो तैँले, कलेजको प्रोग्राम स्टार्ट भइसक्यो, छिटो आइज न। ए हो, ल ल, म 10 मिनटमा आइपुगेँ। कति ढिलो गरेको, यही कलेज आउन पनि। मन्दिर गएकी थिएँ आज पहिलो दिन, भगवान्को दर्शन गरेर मात्रै कलेजमा इन्ट्री गरौँ भनेर नि। वाक्क लागिसक्यो कलेज पढ्दा पढ्दा, कहिले बाथिनसँग पहिला जाम र यो कलेजको नामै दिमागबाट हटाइदिनु भइसकेछ। महिमा त देसु के भन, मलाई त तँभन्दा धेरै पढ्नु छ र यही कलेजको राम्रो स्टुडेन्टबाट डक्टर बन्नु छ। ल भयो, छोड्दे, तेरो यो बोरिङ कुरा सुन्न लाग्यो भने त म फेन्टै हुन्छु होला। भित्र प्रोग्राम स्टार्ट भइसक्यो, हिँड जाम। यस होराइजन कलेजका प्रिन्सिपल सर आदरणीय मिलन भारी ज्यूले अतिथिको आसन ग्रहण गरिसक्नु भएको छ, उहाँको लागि जोरदार ताली। मे आई हेभ अटेन्सन प्लिज डियर स्टुडेन्ट्स, आज हाम्रो कलेजको वार्षिक उत्सव हो। यो सालको फाइनल इक्जाममा पास भएका हाम्रा स्टुडेन्ट्सलाई ट्रफी दिनको लागि यो कलेजलाई धेरै डोनेसन गरी सहयोग गर्नुभएको नेता सुन्दर गहतराजजी, र यसै गरी हाम्रा उद्योग वाणिज्य संघका अध्यक्षज्यूले हामीलाई धेरै सहयोग गर्नुभएको छ। आदरणीय विष्णु प्रसाद चापागाईजीलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु न हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी हाम्रा यस सहरका उद्योगपतिज्यू एसआर शर्माजीलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु न हार्दिक अनुरोध गर्न चाहन्छु। यस कलेजमा राम्रो मार्क्स लिएर थर्ड हुनुभएकी मिस सलोनी ठकुरीजीलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी राम्रो अङ्क लिएर सेकेन्ड पोजिसन हासिल गर्न सकेकी हाम्री काजल राणा भट्टलाई पनि स्टेजमा स्वागत गर्न चाहन्छु।
अझै खुसीको कुरा त यो छ कि हाम्रो कलेजको टपर 100 99% मार्क्स लिएर फर्स्ट हुनुभएको मिस्टर अभि श्रेष्ठको लागि जोरदार ताली। के भयो प्रिन्सिपल सर, यसरी 100 मा 99 नम्बर लिएर पास भएको विद्यार्थीलाई कसैले ताली बजाउँदैन? नेताजी, फर्स्ट डिभिजन लिएर पास भएको चाहिँ स्टुडेन्ट छ नि, त्यो अलिकति क्रेजी छ। त्यसै कारणले यहाँका स्टुडेन्टदेखि टिचर सबै उसँग पीडित छन्। यस्तो भएपछि त यस्तो विद्यार्थीलाई कलेजबाट इन्भेस्टिगेट गर्नुपर्छ नि। नेताजी, म यो कलेजमा प्रिन्सिपल हुनुभन्दा पहिला नै दुईजना प्रिन्सिपलले इन्भेस्टिगेट गर्न खोजे तर सकेनन् र आफै कलेज छोडेर गए। त्यसो भए म एक्सन लिन्छु। नो नेताजी, ऊ त्यति खराब स्टुडेन्ट पनि होइन, 100 जना स्टुडेन्टको ट्यालेन्ट ऊ एक्लैमा छ। ए हो, त्यो ट्यालेन्टेड स्टुडेन्टलाई म हेर्न चाहन्छु। यो कमन स्टाइल, यो सल्लुक स्टाइल, यो अभिक स्टाइल। यो विद्यार्थी पुलिस इन्सपेक्टर पनि हो? खै नेताजी, मलाई पनि भर्खरै थाहा भयो। प्लिज कम अन द स्टेज मिस्टर अभि। नेताज्यू, हाम्रा प्रिन्सिपलज्यूले मेरो बारेमा बायोडाटा दिइसक्नु भएको होला। अफकोर्स, निसन्देह दिनुभएको छ। मलाई भगवान्ले फ्री टाइममा बनाउनु भएको, त्यसैले गर्दा म अलिक क्रेजी छु र मलाई केटीहरूसँगको दोस्ती पटक्कै मन पर्दैन। बाबु, तिमीले यो ट्रफी जित्नको लागि धेरै मेहनत गरे होला, फर्स्ट डिभिजनको मार्क्स ल्याउनुको लागि जस्तै, तर आज तिम्रो नाममा कसरी ताली बजाएन त? आज तपाईँ यो कलेजमा चिफ गेस्ट भएको कारणले गर्दा यिनीहरू सबैले हात दुख्ने तरिकाले ताली बजाएका छन्, तर यो मलाई पटक्कै मन पर्दैन। सर, मेरो टाइम वेस्ट नगर्नु, छिटो। बाय। महिमा, त 20 मै प्रोग्राम छोडेर किन आइस? त्यो अभि छ नि, त्यसलाई देख्ने बित्तिकै मलाई एलर्जी हुन्छ। त्यसको उटपटाङ हरकत हेर्न पर्छ भनेरै म साइड लगाइदिएको हो। किन सबै स्टुडेन्ट अभिलाई देख्ने बित्तिकै जेलस भएको? ए बाबा, त बल्ल त कलेज जोइन भएको हो, तँलाई भर्खरै यसको बारेमा सबै जानकारी किन चाहियो नि? त्यस्तो केही होइन, उसलाई देख्ने बित्तिकै इन्ट्रेस्ट लाग्यो र उसको बारेमा बुझ्न मन लाग्यो। मेन्टल छ नि, त्यो इन्ट्रेस्ट क्यारेक्टर होइन, त्यो इडियट क्यारेक्टर हो। त्यसको बारेमा चासो पासो लिएर नबस, बुझिस्? मतलब उसलाई केटीहरूसँग एलर्जी छ, प्रेम गर्ने जोडीहरूलाई त झन् देख्न रुचाउँदैन। किन त्यस्तो नि? अबे यार, मलाई त्यसको बारेमा कुनै इन्ट्रेस्ट नै छैन। इन्ट्रेस्ट राखेको भए त मेन्टल हस्पिटलमा पहिल्यै एडमिट भएर बसिसक्थे। त्यस्तो किन लाग्छ फेरि तँलाई? किनकि उसले मेरो एउटा साथीलाई धेरै टेन्सन दिएको थियो। पहिला सोनिया मैसँग पढ्थ्यो अनि अभि भन्ने बित्तिकै क्रेजी हुन्थ्यो, उसलाई मनमने धेरै मन पराउँथ्यो। अनि के सुन न, सोनियाले त सहनै नसक्ने भएर उसैलाई आफैले प्रपोज गर्यो नि त। अभि, आई लभ यु। उफ, मेरो कानमा धुलो पसेछ क्या, सुनेन मैले केही पनि। भन न एकचोटि। अभि, मेरो पछाडि पुरै कलेजका केटाहरू पछि परेका छन्, तर यो सोनियाले तिमीलाई मन पराउँछ। प्लिज अभि, मेरो मायालाई एक्सेप्ट गर, आई रियली लभ यु। सोनिया, तिमीले यो आई लभ यु भनेको म 5 नम्बर पढ्छु होइन होला? हाँ? र मलाई यस्तो लाग्छ कि ती 5 जना मध्ये 2 जना सक्ट खाएर बसेका होलान् र ती 2 जना खुसी खुसीले पागल भएर पागलखानामा होलान्। बाँकी रह्यो म, मलाई प्रपोज गरेर कहाँ पुर्याउने विचार छ? अभि, तिमी गलत सोच्दैछौ, म तिमीसँग त्यस्तो केही गर्दिनँ। आई रियली लभ यु अभि। ओ आई सी,
केटीहरूले यस्ता मिठा ललिपप दिएर केटाहरूलाई आफूप्रति आकर्षित बनाउँछन् अनि मनमा जे आए त्यही गराउँछन्। जानु मेरो टाउको दुखे दबाई देऊ न, जानु मलाई हिँड्न साह्रै गाह्रो भएको छ, मेरो स्यान्डल बोकिदेऊ न भनेर नोक्कर बनाउँछन्। अब तिमीले यस्तो मलाई किन सोध्छौ, तिम्रो माया भए पुग्छ मलाई। ओहो, यो कुराबाट म धेरै नै टाढा छु, यु अन्डरस्ट्यान्ड। माया गर्नको लागि मुख मात्र हेरेर पनि हुँदैन, पोल्टीमा पैसा पनि हुनुपर्छ, अनि केटाहरूलाई जहिले पनि स्ट्यान्ड बाई रेडी बस्नुपर्छ। केटीहरूलाई जानु पिज्जा खान जाम न भनेर अर्डर मात्र गरे पुग्छ। आजसम्म तिमीले त्यो चारजना मध्येमा कहिले एक रुपियाँको चट किनेर खुलाएकी छ? अफी, यु नो वाट, मसँग एक रुपियाँको चेन्ज कहिले हुँदैन। गुड। अवि, ती चारजनाले मलाई खुबै मन पराउँथे, तर मैले त्यो नजरले कहिले हेरेन। र अर्को कुरा, मलाई गिफ्टहरू चाहिँ खुबै दिन्थे र मैले हाँसी हाँसी दिन्थे। किन? किनकि तिनीहरूको मन नटुटोस् भनेर। अवि प्लिज, मेरो मायालाई एक्सेप्ट गर न, किन अघि पछि मलाई घुमाइराख्छौ? सोनिया, तिम्रो कुरा सुनेर मेरो प्रेसर बढिसक्यो, कि म यहाँ हामफालौँ कि तिमीलाई नि यो छतबाट खसालिदिउँ? अवि, तिमीले यस्तो सिचुएसनमा जोक गरेको होइन। यी केटीहरूले आफ्नो बसमा ल्याउनको लागि लभ बिमारीको सुई लगाइदिन्छन् अनि आफ्नै आउनमा नचाउँछन्। के त्यस्तो पनि हुन्छ र? हेर सोनिया, आजबाट मेरो तस्बिर त्यो आँखामा सजाउने कोसिस गर्यो भने नि म पुलिस फेस गरिदिन्छु। ओ गॉड, त्यो सोनियासँग अविले किन यसरी कुरा गरेको होला है? अब किन गर्यो नि त्यस्तो, मलाई त्यसमाथि केही इन्ट्रेस्टै छैन, तैँले नि नराख्न, बरु अरू केटा पट्टाउन ट्राई गर्न, त्यसैमा फाइदा होला नि। नै भने अविलाई कुर्दा कुर्दा तेरो बाल पनि सेतो होला। त जेसुकै भन, तर मलाई अवि इन्ट्रेस्ट क्यारेक्टर लाग्यो। हिँड्छौ भाउजू, भाउजू। हजुर। यहाँ छिटो ल्याउनु भने के, भोकले पेट कराइसक्यो। हेर न, हुकुम त ठुलो इन्स्पेक्टरको कुर्सीमा बसेर अर्डर गरे जस्तो छ। खाना पो छिटो ल्याउनु भनेको नि भाउजू, कहाँ हुकुम चलाउने नि हजुरलाई, आज ढिलो भइसक्यो, चोरलाई पक्रिन जानु छ। चोरलाई पक्रिन त साँच्चैको पुलिस बन्नु पर्छ नि, यसरी भाडाको ड्रेस लिएर पुलिस भन्न लाज लाग्दैन? अनि तपाईँले नै भन्नुभएको होइन, पुलिसको जागिरी गर्नु, देशको रक्षा गर्नुपर्छ भनेर। मेरो प्यारो देवर बाबु, यसरी पुलिसको ड्रेस लगाएर धेरै पढेर पुलिसको जागिर खाएर देशको रक्षा गर्नुपर्छ भनेको पो त। एक दिन त यो ड्रेस लगाउँदाखेरि कम्फर्टेबल फिल भएको छैन भने पिन्सिन पाकुन्जेलसम्म त यो ड्रेस सडेर जान्छ, त्यसैले एक हप्ता अझै यो ड्रेस लगाउँछु, जति हेर्नुहोस् मजाले हेर्नुहोस्। यत्रो ठुलो बिजनेसम्यानको भाइ भएर यस्तो गफारी, चुप लगाएर खाना खानुहोस्। भाउजू, दाइ खै, तपाईँको दादा कहाँ हुनुहुन्छ, अफिस पो जानु भएको छ? वेलकम सर। थैंक यू। गुड मॉर्निंग सर। मॉर्निंग। मॉर्निंग सर। गुड मॉर्निंग। मॉर्निंग सर। गुड मॉर्निंग सर। हजुरले भनेको 50 लाख मैले अकाउन्टमा जम्मा गरिसकेछु। गुड सर, हजुरको लागि भित्र एउटा इम्पोर्टेन्ट मिटिङ राखेको छ। ठीक छ, तिमी जाऊ, म अटेंड गर्छु। हस। सम्पूर्ण रोटरियन साथीहरुलाई नमस्कार छ। आज यस रोटरी क्लब तिलोत्तमा रूपन्देहीका बोर्ड सदस्य मित्र रोटरियन राज श्रेष्ठज्यूलाई आज हामीले यस रोटरी क्लबमा आबद्ध भएर समाजसेवामा उहाँले गर्नुभएको योगदानलाई सम्मान गर्न गइरहेका छौँ। उहाँ सफल
युवा उद्यमी हुनुहुन्छ, यस क्षेत्रको सफल व्यक्तित्व, उहाँलाई यस माला लगाएर सम्मान कार्यक्रम गर्दैछौँ र माला ग्रहण गरिदिनु हुन समाजसेवी युवा उद्यमी रोटरियन राज श्रेष्ठज्यूलाई अनुरोध गर्दछु। यो मायाको चिन्ह राज श्रेष्ठजीलाई रोटरी क्लब अफ तिलोत्तमा रूपन्देहीको तर्फबाट। तँलाई आज देखेर यस्तो रिस उठिरहेछ नि, किन? के जरुरी थियो त्यो मेन्टललाई बचाउन? अभि साँच्चीकै मेन्टल नै रहेछ कि क्या हो? त्यत्रो हाईमा पनि इयरफोन खोजेर हिँड्ने केही मतलब छैन। मरे भए बरु हाइसको हुन्थ्यो। दुश्मनलाई पनि मर भनेर कहिले भन्नु हुँदैन, बुझिस्? आज हामीले राम्रो गर्यो भने भोलि पनि त हामीलाई राम्रो हुन्छ नि। तैँले त्यसलाई त्यत्रो हेल्प गरिस्, तँलाई एकचोटि आएर त्यसले थ्याङ्क्स भन्यो? अँ त्यो त हो, सायद होपलेस भएर होला नि, त्यसैले अहिले मेरो बारेमा सोच्दै होला नि। आजकल खै के भएको होला मलाई, पहिला सधैँ खाना खाने बित्तिकै निन्द्रा लाग्थ्यो, तर खै आजकल त निन्द्रै लाग्दैन। पक्कै मलाई के न के भएको छ। कुल डाउन अभि, कुल। त्यसलाई पनि थ्याङ्क्स नभनेर होला, भोलि गएर त्यसलाई भन्छु। पर्दैन मलाई थ्याङ्क्स भन्न, जाबु त्यति कुरामा पनि थ्याङ्क्स भन्नुपर्छ र? तर पनि यो मन किन खुल्दुली भइरहेको छ? तिम्रो माया मा, तिम्रो माया मा, तिम्रो माया मा।
आइतबारको दिन नै म घुम्न जाउला है, रेस्टुरेन्टमा बसेर मोमो खाउला है। शनिबारको दिन नै म घुम्न जाउला है, रेस्टुरेन्टमा बसेर मोमो खाउला है। के भयो भाइ? जामिनु न, जाम जाम। तँलाई के प्रब्लम भयो भाइ? दादा, हजुरको र भाउजूको लभ म्यारेज भएको हो। आधी रातमा तँलाई मेरो लभ स्टोरी बारे सुन्न मन लाग्यो? मलाई हजुरको लभ स्टोरीमा कुनै इन्ट्रेस्ट छैन, तर एउटा कुरा भनौँ। के कुरा हो, छिटो भन, मलाई निन्द्रा लागिसक्यो के। दादा, हजुरको र भाउजूको लभ पढ्दा के भाउजू सपनामा आउनुहुन्थ्यो र? भाइ, जब आँखाले फर्स्ट टाइम कसैलाई देख्ने बित्तिकै मन पराउन थाल्छ नि, त्यति बेला सपनामा मात्र होइन बाथरुमको ऐनामा पनि देख्न थाल्छ। छी छि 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 छि, मलाई लभसम्म कुनै इन्ट्रेस्ट छैन, खुरुक्क गएर सुत्नुहोस् क्या, बेकारमा आधी रातमा डिस्टर्ब हुनुहुन्छ। ल, के खालको केटा हो? अब कलेजमा सबैजना पढेको बेलामा त्यो अनुहार कतै देखिन्छ कि भनेको त खै कतै पनि भेटेन। तर म उसलाई किन खोज्दैछु? यसरी खोज्दै हिँडेँ भने त म आफै डोमिनेट हुन्छु। जब त्यति सानो कुरामा हेल्प गर्दैमा थ्याङ्क्स भन्न जरुरी छ। या हेलो, आयु त लामो रहेछ क्या हो? हिजो मलाई एक्सिडेन्ट हुनुबाट बचाएकोमा। हिजोको कुरामा थ्याङ्क्स भन्न कुनै जरुरी छैन, यो आँखाले तिमीलाई देखे अनि बचाउन पुग्यो। हेलो, म रोजी। म अभि। अभि, कुनै रेस्टुरेन्टमा पिज्जा खान जाउ न। नो, म पिज्जा खाँदिन। पिज्जाले त एकछिन मुख मिठो मात्र गराउँछ, बरु जाउँ न कतै चिसो जुस खान। ओके, जाउ न त। केही भन न तिम्रो बारेमा। तिमीलाई मेरो बारेमा बायोडाटा बुझ्न किन मन लाग्यो? हेर, तिमीले मलाई मर्नबाट बचायो, त्यसैले थ्याङ्क्स भने। कलेजमा प्रिन्सिपलले तिम्रो बारेमा जुन प्रशंसा गर्नुभएको थियो त्यही पर्सनालिटीलाई देखेर मेरो मन खुसी भयो अनि तिम्रो बारेमा बुझ्न मन लाग्यो। मेरो कलेजमा प्रिन्सिपलदेखि स्टुडेन्टहरूले मेरो क्यारेक्टर मनै पराउँदैनन्। तिमीलाई मेरो क्यारेक्टर मन पर्यो? ए, खुसीमा अझ एउटा जुस। इनफ, मलाई पुग्यो। ब्रो, बिल्ल्याउ। 200 200। यो के को लागि थाहा छ? किन? तिमीले पार्टी दिन्छु भनेको हैन, त्यसैको लागि। ओ, रियली? हेर, मैले कसरी तिम्रो पैसा सेभ गरे भन्नाले, यदि हामी कुनै रेस्टुरेन्टमा गएको भए नि 500 देखि 1000 रुपियाँ खर्च हुन्थ्यो, तर मैले यहाँ 200 काम बनाइदिए।
अभि के तिमीलाई लभ गर्नको लागि कुनै केटीहरू पनि मन पर्दैन? किन सोधेको यस्तो कुरा? यत्तिकै सोध्न मन लाग्यो। अब हेर, तिमीलाई यस्तो कसैले कुरा गरेको रहेछ भने ऊ पक्कै मसँग जलेर होला, नत्र भने मलाई खासै केटीहरू मन पर्दैन। जब केटीहरू नै मन पर्दैन भने लभ कसरी गर्छौ? आजकलको जमानामा सबै केटीहरू फरक फरक हुन्छ, लभ एकजनासँग होइन हजारौँ जनासँग गर्छन्। अनि खोल्टीमा पैसा र स्ट्यान्डर बाइक चढेको देख्दैमा उसैको पछि पर्दछन्। त्यसै कारण मलाई केटीहरू आजकल खासै मन पर्दैन। 100 मा 90% पो त्यस्तो हुन्छन् होला नि, तर कोही कोही त ठिक पनि त हुन्छ नि। त्यो त राइट कुरा हो, तर केटीहरूको पछि लागिसकेपछि टेन्सन सुरु हुन्छ। कस्तो टेन्सन? अब हेर, जब केटाहरूको लभ केटीहरूसँग पर्छ नि, पहिलो दिन त सत्य सावित्री भएर केही खाँदैन, दोस्रो दिनबाट डिमान्ड सुरु हुन्छ, जानु मलाई मोमो खान मन लाग्यो भनेर डिमान्ड गर्छ। अब उसको इच्छा पुरा गर्दा गर्दै आफू नि पेट्रोल बिल र मोबाइल बिल तिर्ने स्थिति पनि हुँदैन। त्यसपछि केटीहरूको डिमान्ड पुरा नभएपछि आफै साइड लाग्छन्, त्यति कारणले आफूलाई पनि टेन्सन, फ्यामिलीलाई पनि टेन्सन। अभी मलाई लाग्छ कि तिम्रो सोच गलत हो। हेर्नुहोस्, आजकलको जमानामा साँचो प्रेमको कुनै भ्यालु छैन। सबै केटीहरू नै त्यस्तो हुन्छन् त। 70% नबुझ्ने हुन्छन् भने 30% बुझ्ने हुन्छन्। यो कुराको सही गलत छुटाउँदा छुटाउँदै होल लाइफ ड्यामेज भएर जान्छ। र तिमी मेरो 30%मा पर्छ। 30%मा म पर्ने रे? या छोडा यस्ता कुरा। लो किन? जब एउटा जुसको बिल केटीहरूले दियो भने हामी यस्तो केटाहरूको के इज्जत रहन्छ? थ्याङ्क्स। अवि अवन, तिमीले कोही केटीसँग लभ गरेको छौ? मैले लभ? नो चान्स बेबे। किन? किनकि मेरो फ्रेन्डहरूले मसँग भन्छ, कुनै केटीसँग लभ पर्यो भने रातिमा आएर सुत्न पनि दिँदैन। यस्तो किन? खै कुनि मलाई थाहा छैन, आजको समयसम्म मलाई कुनै केटीले सताएको पनि छैन र म त्यस्तो हुन पनि चाहदिन। तपाईँ यहाँ कसरी? ऊ नानी को त दादा? ऊ रोजी। नमस्ते दादा। नमस्ते नानु, सन्चै छौ? हजुर। खुरुक्क भाउजू थिम गइहाल्छ त। किन दादा? हिजो राति आएर सपनामा एउटा केटीले सताई भनेको होइन? त्यही कुरा सुनेर तेरो भाउजूले बुटी बनाइदिएको छ, खुरुक्क घर जा। दादा तपाईँ अफिस जानु न, म खुरुक्क घर गइहाल्छु नि। किन? मैले गर्दा तिम्रो दादाले तिमीलाई नराम्रो सोच्नु भयो होला है। किन म तिम्रो क्वेसन क्यान्सल दिने? मसँग टाइम छैन या किन म तिम्रो कुरामा अल्झिरहेको छु? अवि जाने बेलामा कमसेकम बाई त भनेर जाऊ। नेक्स्ट टाइम। आज कति फोन ट्राई गरे फोन पनि लागेन, झन् आज सपिङ गर्न जामला भनेको म्याडम त पुरा गायब। न डाँटी भन् त, तँ कोसँग थिइस? अभिसँग थिएँ, उसले मलाई थ्याङ्क्स पनि भन्यो, अनि हामी सँगै बसेर जुस पनि खायौँ, एकैछिन गफ गर्यौँ, त्यसपछि फर्कियो। ओहो, भनेपछि तँ आज त्यो मेन्टलसँग थिइस? अब त तैँले पनि फिजिकल टेस्ट गराइहाल। मैले टेस्ट गर्नु पर्दैन, बरु तैँले गर न, किनकि अभि जस्तो जेसुकै भए पनि भित्रदेखि एकदमै सफा छ, बुझिस्? र त्यो मनले यो मनलाई खै किन किन सधैँ डिस्टर्ब गरिरहेको छ। हे रोजी, लभ भनेको दुवैजना मिलेर हुने कुरा हो, त्यसैले हावामा उडेर केही हुनेवाला छैन। तेरो पनि कुरा आफ्नो ठाउँमा ठिक हो यार, तर पनि हेर न मलाई के भएको होला।
युमलले त्यो मनलाई चाहिसकेको छ। आज मेरो पुरा दिन ब्याड लक हुने भयो। अभी तिमी के गरिराको त्यही पनि एक्लै? अब कलेजको फाइनल एग्जाम नजिक आइसक्यो त्यसैले एकान्तमा पढेर बसेको। मोबाइलमा यो मेरो स्टाइल हो। ए रोजी जाऊ न हिँड, त जाँदै गर न म आइहाल्छु नि। ए सँगै जाने कि? ल ल त बस बस, तेरो केही काम पनि छैन, म चाहिँ गइदिए। ल ल जा। अवि के तिम्रो मोबाइल नम्बर दिन मिल्छ? किन चाहियो तिमीलाई मेरो मोबाइल नम्बर? के काम छ? हामी एउटै कलेजमा पढ्छौँ, कहिलेकाहीँ काम लागिहाल्छ कि भनेर। केही काम पर्दैन, तिमी मेरो कलेज एउटै भए पनि क्लास फरक फरक छ। ए अँ त है, तिम्रो कुरा ठिकै हो, क्लास फरक फरक भए पनि काम पर्न सक्छ। लौ लिङ्क मेरो नम्बर 9174605444। थ्याङ्क यू। लाइफमा फर्स्ट टाइम मैले कसरी नम्बर दिएको त्यो पनि अरू केटी भन्दा फरक लागेर। हेल्प
क्या स्टाइल छ यार छोपे स्टाइल को मार गोली यति झुकेर मात्र लाग्यो भने ठीक हुने थिएन नलाग्दा त यत्रो रिस छ लागेपछि हेरम त के होला छोएर मात्र देखा एकचोटि दुश्मनी अरूसँग होला तर बाटोमा हिँडिरहेको मान्छेहरूलाई डिस्टर्ब गरेको यो अभिला मन पर्दैन आइन्दादेखि तेरो दादागिरी देख्यो भने ठिक हुनेवाला छैन यसरी नहेर मलाई तिमीले मलाई हेर्दा यो मनको प्रेसर बढ्छ त्यस्तो किन अहिले मुड छैन नेक्स्ट टाइम अवि तिमी एकदमै राम्रो मान्छे छौ अवि तिमी एकदमै राम्रो मान्छे छौ यो त मेरो लागि न्यू कुरा हो के म जान सक्छु यसको एन्सर म कसरी गुड बाई भए अहिले मन छैन नेक्स्ट टाइम भेटेर भन्छु ल Thank you.
बैगुनीले चाडे पछि कसको के नै लाग्छ र सुर र तालको गीत किन गाएछस् तैले? मैले कहाँ सुर र तालको गीत गाछु दादा, म त रोइरहेछु। ए भनेपछि त रुँदैछस्? तर किन दादा, म नि ती केटाहरू जस्तै बिग्रिन थालेछु। कसरी? एउटा केटी छ रोजी, उसले जति बेला नि मलाई डिस्टर्ब गरिरह हुन्छ, मैले बुझ्नै सकिरहेको छैन मलाई भछ के। यसरी छोरा मान्छे भएर रोको राम्रो हुँदैन नि। त्यो रोजी भन्ने केटीले तँलाई डिस्टर्ब गरेको छ? उसको मनको कनेक्सन र तेरो मनको कनेक्सन मिलेर लभ हुन लागेको। लभ? मैले भनिसकेको थिएँ तेरो भाउजूलाई, मेरो भाइले पनि लभ म्यारिज गर्छ भनेर। हो हो, अस्ति मैले तिमी दुवैजनालाई देख्दा बुझिसकेको थिएँ। गुड भाइ, तैँले हाम्रो कुलको इज्जत राख्ने भएस। कुलको इज्जत रे? हो, कुलको इज्जत। छुटोस जनम जनम भरी रंगिएको माया हाम्रो, रंगिएको माया हाम्रो, राखु जतन गरी ओ जानी जा, ओ जानी जा। बाजेदेखि नातिसम्म सबले राख्नुपर्छ। त्यो केटी धेरै राम्री छ, बरु सोच के गर्नुपर्छ गराउन। सोचिसकेकी छु महिमा, मैले उसलाई भोलि बिहानै उठेर प्रपोज गरिदिन्छु। रोजी, तँलाई त्यो मेन्टलसँग साँच्चै लभ परेको हो र? हेर्न, पहिला अभि कुनै केटीहरूसँग नि त्यस्तरी बोल्थेन, तर अहिले मसँग भेट्ने बित्तिकै घन्टौसम्म कुरा गर्छ। सो क्युट।
महिमा, मलाई उसँग बोल्न हाँस्न साह्रै राम्रो लाग्छ। खै किन हो किन यो मनले सधैँ उसलाई चाहिरहन्छ। ओके ओके, धेरै एक्साइटेड हुनु पर्दैन, भन्न अब के गर्छस्। दादा, मैले उसलाई प्रपोज गरेँ भने मैले बनाएको कलेजमा इमेज सबै डाउन हुन्छ। मेरो भाइ, मायामा कहिले पनि झुक्नु हुँदैन। त्यो केटीलाई तैँले प्रपोज गर्नुभन्दा त्यो केटीले तँलाई नै पहिले प्रपोज गर्छ। सुपर दादा, सुपर, मैले खोजेको नि यही हो। दादा, मलाई अझै एउटा कुरा खुलाइदिनु न। के रोजीले मलाई कहिले प्रपोज गर्छ दादा? भोलि नै मैले अभिलाई आई लभ यु भनिदिन्छु। नो रोजी, मैले भनेको मान, तैँले प्रपोज गरेको भन्दा उसले प्रपोज गरेको राम्रो होला नि त। त्यो त ठिकै हो, के अभिले मलाई प्रपोज गर्छ होला त? तैँले प्रपोज गरेर उसले नो भन्यो नि त प्रब्लम हुँदैन। त्यो त ठिकै हो। जेसुकै गर, तैँले तेरो मनमा जे लाग्छ त्यही डन गर। जबसम्म उसले मलाई प्रपोज गर्दैन तबसम्म यो अभिले पनि उसलाई प्रपोज गर्दैन, तर भेट्न चाहिँ पक्कै जान्छु। साथीले माया गर्नु गलत हो भन्छ, तर यो मनले जहिले त्यही गल्ती गर्न खोज्छ। भोलि त पर्पज गर्छु गर्छु। आफ्नो कति धेरै काम छोडेर तल भेट्न आएको होला। तल भने पार्लर नै इम्पोर्टेन्ट छ। म त जस्तो सिरियस पेसेन्ट होइन, मलाई केटाहरूलाई भाउ दिनु मन लाग्दैन किनकि तँलाई लभ परेको छैन। राहुल र तेरो बीच जस्ट एट्र्याक्सन हो, लभ होइन। यो कुरा तँलाई कसरी थाहा छ? जब यो मनले कसैलाई मन पराउँछ तब जति ठुलो काम आए पनि सानै लाग्छ। अरूले भनेको कुरामा केही पनि ध्यान हुँदैन, खालि यो दिमागमा एउटा कुराको मात्रै याद हुन्छ, त्यो हो माया। ल ल, भन लोकेसन। सीता बाबाको ड्याममा जान। लौ, यो चिट्ठी पढेर तिमी आफै फोन गर। ओ भाइ, कसलाई? तँलाई। अबको त्यो दिनदेखि त्यो केटीसँग देख्यो भने ठिक हुनेवाला छैन। होइन, अबि मलाई अहिलेसम्म किन भेट्न नआएको होला? मैले त यही लोकेसन दिएको थिएँ। होइन, यसले फेरि किन फोन गरेको होला? हेलो महिमा, मैले तेरो सामान पुर्याइदिइसकेँ है। सामानको कुरा छोड न, पहिला मेरो कुरा सुन। तैँले मन पराएको मान्छे भएर मात्र छोडिदिएको, नै त ठिक हुने थिएन।
अवि तिमीले यस्तो किन गर्यौ? मैले त झन् आज तिमीलाई साँचो मनले प्रपोज गर्छु भनेर आएको थिएँ। के जरुरी थियो त्यसलाई हान्नको लागि? किन यस्तो गरेको होला? अवि त्यो लेटर अरू कसैको पनि त हुन सक्छ। ओ सेट, त्यत्तिकै शङ्का गरेँ मैले रोजी बाथे। म भोलि गएर उसँग कुरा गर्छु। हेलो हेलो अवि, रोजीलाई चोट लागेर हस्पिटलमा लिएर आएको छ। तिमी क्रिम्सन हस्पिटल छिट्टो आइपुग। होइन, कसलाई सम्झेर हिँडेको? अगाडि बाटो नै नहेरिकन धन्न फोन गरेर बोलायो। तैले म माथि हात उठाइस त्यो पनि यसको कारणले। यो पिठाई तिमीले पहिले नै अरूको हातबाट खाएको भए सायद यति बेला ठिक ठाउँमा आउँथ्यो होला। तर यत्तिकैमा तिमी आवेश लाग्दा तिमीलाई यति पनि लाज लागेन? चुप, लाज मलाई होइन तर लाग्नु पर्ने थियो। तँलाई त मैले एउटा राम्रो केटी सोचेको थिएँ, तर त अरू केटीहरू जस्तै रहेछस्। यसको कारणले गर्दा आज तैँले मलाई हातालिस। त्यही भएर मलाई केटी जातहरूसँग नफरत थियो। तर यो मनले तँलाई एउटा राम्रो केटी सोचेको थियो, त्यसैले तँलाई म माया गर्थे। तर आजबाट म तँलाई माया गर्न सक्दिन। सोचे जस्तो हुन्न किन होला खै, मीठा सपना सारा उडी गयो है। कति प्यारो कति न्यानो त्यो थियो हाम्रो दिन। जान्दै जानी छुट्यो है हाम्रो माया। खुसी थियो यो मन दुख्यो है यो धड़कन। दुख्यो मुटु तिमी टाढा टाढा जाँदा। खुसी थियो यो मन दुख्यो है
है हाम्रो माया। रोजी रोजी तो कहाँ जान लागेको? म यो ठाउँ छोडेर घर जान लागेको। तर किन? किनकि यो ठाउँमा अभि छ र अभिलाई देख्ने बित्तिकै यो मलाई कन्ट्रोल गर्न सक्दैन। तर प्लिज महिमा मलाई नरोक्न। रोजी बाबु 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 हिँड्नुहोस् खाना खान जाउँ। नै भाउजू मलाई खाना खान मन छ। बाबु यसरी मायामा पागल भएर आफ्नो जीवनलाई अन्तिम अवस्थामा नपुर्याउनुहोस्। त्यसैले जे भयो उसलाई बिर्सेर नयाँ जीवनको सुरुवात गर्नुहोस्। उसलाई मैले मेरो मनबाट हटाउने कति कोसिस गरेँ तर सक्दै सकिरहेको छैन। सायद पहिलो माया भएको भएर होला। पहिलो माया भनेर यसरी आफ्नो जीवन टेन्सनमा बिताउने हो र? हजुर यो मन सायद ऊप्रति धेरै नै क्रेजी भएर होला। ऊ कसैसँग बोलेको देख्न नसकेर मैले नबुझिकन उसको माथि हात हाले ठुलो गल्ती गरेँ। बाबु हजुर यसरी टेन्सनमा बस्दा कति पीडा हुन्छ हामीलाई थाहा छ तपाईँलाई। बुवाको कार एक्सिडेन्टमा मृत्यु भयो। आमा मुटुको बिरामी हुनुहुन्थ्यो। त्यतिखेर हजुर सानै हुनुहुन्थ्यो। अनि तपाईँको दादाले यो निकाल दिनु त। एक हजार सर मेरो बाबा कार एक्सिडेन्टमा बित्नु भयो र आमा मुटुको रोगी हुनुहुन्छ। यदि उहाँले यो त बिपाउन भने म टुरो हुन्छु। यो सबहरूलाई गर सुनौ। मैले सरकारी हस्पिटल खोलेको छैन सर। त्यस्तो नभन्नुहोस् न। जाऊ पहिला पैसा लिएर। Thank you.
हेर्नुहोस् त हजुरलाई मैले दबाई ल्याएको छु, अब हजुर चाँडै नै ठिक हुनुहुन्छ। बाबु, तेरो बाबाले त सानैमा छोडेर जानुभयो, त्यसै माथि म मुटुको रोगी। बाबु, यो सानो भाइको जिम्मा सबै त माथि, म त आज हो कि भोलि। आमा, म अरूको भाँडा माझेर हुन्छ कि जुत्ता पोलिस गरेर हुन्छ कि, म जसरी भए पनि हजुरको अपरेसन गरेर छाड्छु। तर यसरी बाबा छिन् जाने कुरा नगर्नुहोस्, हामी टुरो हुन्छौँ। के गर्ने बाबु, भगवान्ले पनि सबै दुःख तिमी माथि दिए, म ठिक भइदिएको भए के हुन्थ्यो होला। त्यसैले बाबु मलाई माफ। हजुरको दादाले दुःख पाउनु भयो। हजुर सरी, मैले हजुरको मन दुखाएँ। मेरो मन दुखेको छैन, मैले भन्न खोजेको यति मात्र हो कि टिनेजरमा गरेको माया काँचो हुन्छ, ज जसले जे भन्यो उतैतिर लाग्छ यो मन। 100 मा 10 जनाको लभ स्टोरी मात्र सक्सेस हुन्छ, त्यो 10 जना मध्ये मेरो देवर बाबु पर्नुहुन्न। तर हजुर, तर सर केही होइन भाइ, जसले साँचो मनले माया गरेको हुन्छ उसको जीवनमा धेरै टेन्सन हुन्छ। टेन्सन त मलाई पनि केही छैन, राहुल जापान गयो, म पनि केही महिना बसी जान्छु, अनि हामी दुवैजना उतै मिलेर कोर्ट म्यारिज गर्ने हो। कङ्ग्रेचुलेसन, तेरो वैवाहिक जीवन सफल होस्। अनि भन् न, तैँले मलाई यहाँ किन बोलाएको? एउटा कुरा सोध्छु, त रिसाउँदैनस् भने। एउटा किन, दुइटै सोध्न। तँलाई अभिले फोन गरेको छैन? नो। हाम्रो कारणले गर्दा तेरो लभ स्टोरी ब्रेकअप भयो। सरी ल। त्यस्तो पनि भन्ने हो? सायद त्यो दिन मैले अभिलाई हात नउठाउनु हो, गल्ती मेरै थियो। ठिक भनिस् रोजी, राहुल को हो भनेर हामीले पहिले इन्ट्रोडक्सन गराउनु पर्ने थियो। यदि भोलि म त्यस्तै गरी अरू केटाहरूसँग बोलेको भए राहुलले मलाई सायद त्यही व्यवहार गर्ने थियो, त्यसैले प्लिज मैले भनेको मान्न, अरूसँग गएर सरी भन्। तैँले भनेनस् भने त अभि जस्तो केटा कहिल्यै पाउँदैन। मलाई पनि बोल्न थाहा भयो, अभिसमा आएर दिमागले जे सोचे त्यही गल्ती गरे, यो मनबाट उसको याद डिलिट गर्न धेरै कोसिस गरे तर सकेन। माया गर्नको लागि साँचो मन चाहिन्छ, र यो साँचो मन मैले अभिको नाममा गरिसकेको रहेछु, बल्ल बुझे। भाउजू, दादालाई धेरै चिल्लो पिलो नदिनु होला है, उहाँलाई ग्यास्ट्रिक पनि छ अनि प्रेसर पनि पर्छ। तपाईँको दादालाई खानामा कन्ट्रोल गरेर बिपी कम हुँदैन क्या रे? राधा, हामीसित के छैन? पैसा, गाडी, धन, सम्पत्ति सबै कुरा त पुऱ्याइदिनु भएको छ तपाईँको दादाले, तर पनि उहाँ खुसी हुनुहुन्न। राधा, तिमी चुप लाग भनेको सुनेनौ? ए हजुर, मलाई बोल्न दिनुहोस् आज। बाबु, जुन दिनदेखि तपाईँ त्यो रोजीको पछाडि लाग्नु भएको छ नि, त्यो दिनदेखि तपाईँको दादालाई दुईचोटि बेसरले हानिसके, त्यसैले म चाहन्छु कि त्यो रोजीलाई बिर्सेर तपाईँ अमेरिका पढ्न जानु। त्यो माहौलमा जानु भयो भने माइन्ड पनि रेस हुन्छ, अनि उहाँबाट फर्केपछि धुमधाम बिहा गरौँला। केटी चाहिँ म खोजेर राख्छु। हो बाबु, तेरो भाउजूले भनेको कुरा एकदम सही हो, आज भोलिका केटीहरूको कुनै भरोसै हुँदैन,
जुन राम्रो केटा देख्यो उसको पछि लाग्छ। त्यसैले त अमेरिका जा, इन्जोय गर अनि फर्के। हामीले भनेको कहाँ मान्नुहुन्छ र उहाँले? उहाँलाई त त्यही केटी नै प्यारो छ। भाउजू, यसरी मनै दुखाएर नभन्नु न। यो संसारमा मेरो हजुरबा को नै छ र? त्यसो भए मैले भनेको किन मान्नुहुन्न? हजुरले भनेको कुरा म मान्छु, जहाँ जहाँ भन्नुहुन्छ म त्यही जान्छु। अब त खुस हेर्दै जानुस्, त्यो केटी भन्दा राम्रो केटी खोजेर राख्छु अनि धुमधामले बिहा गराइदिन्छु। अभि हजुर दादा, मेरो एउटा सानो काम गर्दैन भनिसक्यो दादा? अफिस गएर मेरो ल्यापटप लिएर आइज न। हस् हुन्छ दादा। मेरो स्कुटीको टायर नै पङ्चर भयो, मिस्त्री बोलाएको एक घन्टा पछि आउँछ अरे। के तपाईँले मलाई ग्यारेजसम्म पुऱ्याएर मिस्त्री बोलाउन हेल्प गर्न सक्नुहुन्छ? ओके। गाडी रोक न, तिमीसँग एउटा अर्जेन्ट कुरा गर्नु छ कि प्लिज। अवि, मलाई तिमीसँग एकदमै इम्पोर्टेन्ट काम थियो, त्यही भएर गाडी रोकाएको। किन, के काम हो? छिटो भन, मसँग टाइम छैन। कहाँबाट सुरु गरौँ थाहै छैन। मैले तिमीलाई त्यो दिन हात नउठाउनु थियो अभि, उठाएकोमा सरी। तर हामी दुइटा बिच जस्तो जेसुकै भए पनि अभि आई अभि एकछिन गाडी रोक न। Yeah.
जबसम्म रात छ मेरो भाइलाई कसैले केही गर्न सक्दैन। रोजी म यसलाई सम्हाल्छु, भाइलाई हस्पिटल लैजाऊ। तिमी मेरो हो, म तिमी बिना एक पल पनि बाँच्न सक्दैन। आई रियली लभ यु अवि। एक्सक्युज मी म्याडम, यो औषध निकै इम्पोर्टेन्ट छ, हाम्रो हस्पिटलमा सकिएको छ, त्यस कारण तुरन्त लिएर आउनु है त। हस्। दादा अभि अब पूरा रूपले ठिक छ, उसलाई केही पनि हुँदैन। तिमीलाई त ठिक छ, यसलाई किन ठिक छ छैन भनेर सोध्नु पर्यो। राधा तिमी के कुरा गर्दैछौ? म ठिक भन्दैछु। जुन दिनदेखि यो रोजी हाम्रो फ्यामिलीमा आएको छ नि, त्यो दिनदेखि हाम्रो घरमा टेन्सनै टेन्सन सुरु भएको छ। जबसम्म अभिको जिन्दगी बर्बाद हुँदैन तबसम्म यसलाई खुसी कहाँ मिल्छ? प्लिज राधा यस्तो कुरा नगर, उसको मन दुख्दैन? हाम्रो मन दुखेको थिएन, बिर्सिनु भयो? के दिन रात हाम्रो बाबु तडपिँदा सरी बाउजू, सरी भनेर केही हुनेवाला छैन। मेरो बाबुको जिन्दगीबाट टाढा जाऊ प्लिज, म तिम्रो अगाडि हात जोड्छु। नानु भाउजूको कुरामा दिल नदुखाउ, तिमी कहीँ जानु पर्दैन। दादा भाउजूले जे पनि भन्नुभयो एकदमै ठिक भन्नुभयो। मैले बेलैमा अभिको मन बुझेको भए सायद आज यो दिन आउँथेन होला। मैले आजसम्म जे सुकै गल्ती गरेको छु, मलाई प्लिज माफ गरिदिनु होला। सरी भाउजू। ए नानु, ए नानु, नजाऊ न प्लिज।
भएको छैन, डाक्टरले भन्नु भएको छ तपाईँले छिटै निको हुन्छ भनेर। दादा तपाईँले भन्नुभएको होइन, जे पनि हुन्छ राम्रोको लागि हुन्छ, साँचो माया गर्ने मान्छेको प्रेम अमर हुन्छ, ठ्याक्क हजुरले भने जस्तै भयो दादा। अब म जिन्दगीभर सधैँ खुसी भएर भन्न सक्छु दादा। अब हजुरले प्रमिस गर्नुभएको होइन मैले भनेको मान्छु भनेर। हजुर प्लिज मेरो कुरा बुझिदिनु न, म उभिन बाँच्न सक्दिनँ। त्यसको कारणले गर्दा यो हस्पिटलमा आउनु पर्यो, त्यसैले मैले पठाइदिइसकेँ उसलाई, निकालिदिनुहोस् आफ्नो मनबाट। अभिको मन अब पूर्ण रूपमा रोजीको नाममा क्रेजी भइसक्यो, त्यसैले सरी भाउजु। ढिलो गरे सरी। हाम्रो बाबु पनि के भएको, दाजु भाउजूको अगाडि नै माया गर्न सुरु। चुप लाग तिमी पनि, हाम्रो लभ हुँदाखेरि कुनै ठाउँ पनि भन्थेनौ। छ्या हजुर पनि। शनिबारको दिन नै म घुम्न जाउँला है,
रेस्टुरेन्टमा बसेर मोमो खाउला है। शनिबारको दिन नै म घुम्न जाउला है। रेस्टुरेन्टमा बसेर मोमो खाउला है। एनी टाइम डिस्टर्ब गरी यस्तै सताउनु।